एउटा कुरा मैले लेखेको थिएँ होइन, त्यसको थिम चाहिँ लभसँग रिलेटेड थियो, अनि यो चाहिँ मैले मेरो क्रसको लागि लेखेको स्टार्ट गर्छु है त। तिमी यस्तो थोपा जसमा सिङ्गो सागर हटाउँछ, तिमी यस्तो ज्योति जसको अघि सूर्य बिलाउँछ, आउँदै गर किनकि तिम्रो उपस्थिति मेरो मनको चारैतिर टेको बनी बस्छ, अनि बल्ल थाहा हुन्छ मेरो मन चर्किँदै थियो। आगोको बानी परिसकेको ममा चिसो बतास भनी पस्छ, अनि बल्ल थाहा हुन्छ शीतलता कस्तो हुन्छ। आउँदै गर तिमी भित्रबाट आउने आभाका किरणहरू मार्फत मलाई फोटोसिन्थेसिस गर्न दे। धेरै भयो मेरो हातमा भोकै रहेको, आज तिम्रो आवाज मार्फत यसलाई चित्त हुन दे। आउँदै गर तिम्रो उपस्थिति एउटा ओत बनी आउँछ, अनि बल्ल थाहा हुन्छ म असिना पानीमा रुच्दै थिएँ। तिमी अकस्मात मैले हराएको वस्तु सरी आउँछौ, अनि बल्ल थाहा हुन्छ मैले के के खोज्दै थिएँ। यस्तो लाग्छ हामी बिच एउटा अदृश्य तार छ, अनि ती तार बिच सम्वादको आफ्नै रफ्तार छ। तिम्रो उपस्थितिले मेरो मुखमा पट्टी लाउँछ, अनि मेरो मनको ओठ फुटाउन थाल्छ। पर्ख पर्ख एकैछिन यो आँखाले तिम्रो चलदृश्य पिउन देऊ, यी आँखाका माध्यमबाट यो दिल रुजाउन देऊ। तिमी कसरी हेर्छौ, कसरी बोल्छौ, कसरी हिँड्छौ, यी सब मेरा सम्झनाका रेफ्रिजिरेटरभित्र कैद हुन्छ। अनि जसरी पृथ्वीले चन्द्रमालाई हुलाकी बनाएर सूर्यको दिपदिपी प्रकाश रातमा पनि लिन्छ, त्यसरी तिमी गए पश्चात यही सम्झना मार्फत तिम्रा मलिन आभाहरू म लिइरहन्छु। यस्तो भन्दा तिमी यस्तो भन्थ्यौ, यस्तो गर्दा तिमी यस्तो गर्थ्यौ इत्यादि, किनकि तिमी फेरि जान्छौ जसरी त्यो डाँडाको इन्द्रधनुष आँखालाई लोभ्याएर जान्छ, जस्तो कि जाडोको रापिलो घाम ताप्न नपुग्दै अस्ताएर जान्छ। किनकि म सितारालाई केवल देख्छु तर अङ्कमाल गर्न सक्दिनँ, त्यसैले यी आँखाबाट जति अटाउँछन् अटाउन देऊ। अनि आउँदै गर तिमी भित्रबाट आउने आभाका किरण मार्फत मलाई फोटोसिन्थेसिस गर्न देऊ। धेरै भयो मेरो आत्मा भोकिरहेको, तिम्रो आभास मार्फत यसलाई तृप्त हुन्थ्यो।